को अवलोकन करने मौका दिनु भएकोमा र मेरा भनाई राख्ने अवसर दिनु भएकोमा सर्वप्रथम म विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। सातौँ वर्ष प्रवेश गरिरहँदा यो विद्यालयको सात वर्षको आरोहमा विद्यालयले गरेका प्रगतिहरू वास्तवमै अतुलनीय छन्। छोटो समयमा विद्यालयले गरेको प्रगति अत्यन्त सराहनीय छ। हामी अब संहितामा गइसकेका छौँ। कक्षा बाह्रसम्मको शैक्षिक गतिविधिहरू सबै स्थानीय तहमा गइसकेको छ र यहाँ भरतपुर महानगरपालिकाका प्रमुख जो प्रमुख अतिथि हुनुहुन्छ उहाँ यहाँ उपस्थित हुनुहुन्छ। अब हामीले शिक्षामा सुधार गर्नुपर्ने कुरा के हुन्? हाम्रो शैक्षिक गुणस्तर अपेक्षाकृत किन माथि जान सकेको छैन? यी यावत कुराहरूको लेखाजोखा गरी भविष्यमा भरतपुर महानगरपालिकाले एउटा शैक्षिक गुरुयोजना तयार गर्ने नै छ। त्यही शैक्षिक गुरुयोजना मुताबिक यहाँका शैक्षिक क्रियाकलापहरू सञ्चालन हुने नै छन्। हामीले गुणस्तरीय शिक्षाको कुरा गर्छौँ। संस्थागत विद्यालयले गुणस्तरीय शिक्षा उपलब्ध गराउन सकेन, सकेको छ, सामुदायिक विद्यालयले सकेन भन्ने कुरा चाहिँ हामीले सुन्ने गर्छौँ। र त्यो गुणस्तरीय शिक्षा के हो भन्ने कुरामा हामी अझै अपरिभाषित छौँ। हाम्रो अहिलेको मानक भनेको अहिलेको गुणस्तरीय शिक्षा भन्ने गरिएको विद्यार्थीले कति अङ्क, कति उच्चतम अङ्क प्राप्त गरेको छ त्यसैमा हामीले तुलना गरेका छौँ। विद्यार्थीले उच्चतम अङ्क प्राप्त गर्यो भने त्यो विद्यालयले गुणस्तरीय शिक्षा दिएको र उच्चतम अङ्क प्राप्त गरेन भने गुणस्तरीय शिक्षा नभएको भनेर हामीले परिभाषित गर्ने गरेका छौँ। वास्तवमा त्यही नै गुणस्तरीय शिक्षाको परिभाषा हो। त गुणस्तरीय शिक्षा भनेको विद्यालयबाट उत्पादित जनशक्तिले आफू, आफ्नो परिवार र आफ्नो देशको बारेको लागि केही गर्न सक्छ कि सक्दैन। केही गर्न सक्यो भने हामीले गुणस्तरीय शिक्षा उपलब्ध गराएको पाउँछ। अहिले हाम्रा विद्यार्थीहरू यो 20औं शताब्दी 21औं शताब्दीका विद्यार्थीहरू 12 कक्षा पास गरिसकेपछि टफेल र आइएलटिएसको जाँच दिनु हतार हुन्छ। उनीहरूलाई टफेल र आइएलटिएसको जाँच दिएर विदेशमा गएर पढ्ने र उतै ट्रेन ट्रेन भएर बस्ने हामीले देखेका छौँ। वास्तवमा राज्यले जुन उद्देश्य राखेको छ, शिक्षाको राष्ट्रिय उद्देश्य राखेको छ, विद्यार्थीका प्रतिभाहरू प्रस्फुटन गराई राष्ट्र निर्माणमा एक सक्षम नागरिक तयार गर्नु भनेर उद्देश्य राखेको छ। ती उद्देश्यहरू कति परिपूर्ति भएको छ त्यो हेर्न बाँकी नै छ। वास्तवमा गुणस्तरीय शिक्षाको परिभाषा त्यहाँबाट खोज्नु पर्ने हुन्छ र हामीले दिने, हामीले पढाउने गरेका विद्यार्थीहरूले धेरै, हामीले धेरै पढायौँ, शिक्षकले पढाउँदा पढाउँदा शिक्षक थाक्नु भएको छ, विद्यार्थी थाक्न सकेको छैन। हामीले पढाएका छौँ, विद्यार्थीले उच्चतम अङ्क ल्याएको छ, तर हामीले अझै पनि सिकाउने प्रयत्न गरेका छैनौँ। विद्यार्थीले हामीले पढाएका छौँ, सोसल स्टडी पढाएका छौँ, त्यहाँ भनेको छ, त्यहाँ लेखेको छ, पाठ्यक्रममा लेखेको छ, सफा सुग्घर हुनुपर्छ, आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ, सानालाई सम्मान गर्नुपर्छ भनेर हामीले सिकाएका, पढाएका छौँ। विद्यार्थीले त्यो पढेको पनि छ, हामी त्यसको जाँच लिएका पनि छौँ, विद्यार्थीले उच्चतम अङ्क प्राप्त गरेको पनि छ। र त्यो विद्यार्थी कतिको सफा सुग्घर छ, त्यो विद्यार्थीले आफूभन्दा ठुलालाई कतिको आदर गरेको छ र आफूभन्दा सानालाई कतिको माया गरेको छ, त्यो मूल्याङ्कन गर्ने परिपाटी हाम्रो अहिलेसम्म छैन। राज्यले राखेको छ, पाठ्यक्रम विकास केन्द्रले निरन्तर विद्यार्थी मूल्याङ्कनको माध्यमबाट विद्यार्थीमा देखिएका व्यावहारिक परिवर्तनहरूलाई लेखाजोखा गर्न भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन अवलम्बन गर्नुपर्छ भनेको छ, तर हामीले त्यो निरन्तर विद्यार्थी मूल्याङ्कन अवलम्बन गरेका छैनौँ। मात्र पेपर पेन्सिल केस लिएका छौँ र विद्यार्थीको उपलब्धिलाई अङ्कमा मापन गरेका छौँ। यसले वास्तवमा गुणस्तरीय शिक्षा प्रत्याभूति गरेको ठहरदैन। अहिले हामी मानव मूल्यमा आधारित शिक्षाको कुरा गर्छौँ। शिक्षण सिकाइ क्रियाकलापमा मानव मूल्य थप्नुपर्छ भन्छौँ। त्यो मानव मूल्य
हामीले आफ्ना शिक्षक सिकाइ क्रियाकलापमा मानव अधिकार जोडेका छौँ कि छैनौँ? यी यावत कुराहरूले गुणस्त यो शिक्षाको परिभाषामा वास्तवमा परिभाषालाई ओझेलमा पारेको छ। र अर्किड यो अर्किड विद्यालयले यो छोटो अवधिमा जति प्रगति गरेको छ, विद्यार्थीका प्रतिभाहरू हामीले देख्न सक्छौँ बाहिर यहाँ देखिएको छ। यो अवधिमा यसले गरेको चाहिँ प्रगति चाँडै प्रशंसनीय छ र आगामी